पर्फर्म च्यालेन्ज पास गर्नलाई कस्तो ट्रेडिङ प्लान चाहिन्छ? जुनै स्ट्रेटेजी भए नि पास गर्न सकिन्छ? दिनमा कतिवटासम्म ट्रेड लिने? कुन फोरेक्स पेयरमा ट्रेड लिने? कतिवटा फोरेक्स पेयरमा ट्रेड गर्ने? यदि यिनीहरू क्वेसन तपाईँको मनमा आइरहेको छ भने आज हामी यसै विषयमा क्लियर कट डिस्कस गर्नेछौँ। के गर्ने, कुनमा ट्रेड गर्ने भनेर। पर्फर्म पास गर्ने भने हामीसँग एउटा स्ट्रिक्ट ट्रेडिङ प्लान हुनुपर्छ र यो प्लानलाई हामीले स्ट्रिक्टली फलो गर्नुपर्छ। रुल्सदेखि बाहिर केही ट्रेड लिनुभयो भने यसले ओभरअल रिजल्टमा धेरै नै ठुलो इम्प्याक्ट पार्न सक्छ। त्यसैले यो ट्रेडिङ प्लानमा के पर्छ त? पहिलो आउँछ स्ट्र्याटेजी। तपाईँसँग एउटा प्रोफिटेबल स्ट्र्याटेजी हुनुपर्छ जसलाई तपाईँले ब्याक टेस्ट गर्नुपर्नेछ। त्यसो गर्दा एटलिस्ट नि त्यसको विन रेट 50% हुनुपर्छ 1:2 रिस्क टु रिवार्ड रेसियोमा। यदि 50% भन्दा कम छ भने अलिक गाह्रो हुन्छ पास गर्नलाई। यदि तपाईँको स्ट्र्याटेजी अनुसार सेटअप छैन भने ट्रेड नलिने। आज ट्रेड नै लिन भनेर फर्स्ट ट्रेड नलिनुहोस्। जबसम्म आफ्नो सेटअप बन्दैन ट्रेड नलिनु। अनि एउटा एकदमै इम्पोर्टेन्ट कुरो, यदि त्यो दिन मेजर न्युज आउँदैछ भने ट्रेड नलिनुहोस्। न्युज आइसकेपछि त्यसको 15 देखि 30 मिनट पछि सेटअप बन्यो भने ट्रेड लिनुहोस्। होइन भने न्युज आउनुभन्दा अगाडिको 1-2 घन्टामा सेटअप नै बने पनि ट्रेड नलिनु। न्युज भनेको जहिले पनि अनप्रिडिक्टेबल हुन्छ। यसले हाम्रो ब्यालेन्सलाई धेरै नै घटाइदिन सक्छ वा 5% डेली ड्रडाउन पनि हुन सक्छ। स्टप लस राखे नि यदि न्युजको डाटामा एकदमै चेन्जेस आयो भने म्यासिभ मुभ हुँदा स्लिपेजले गर्दा स्टप लस राखेको ठाउँ भन्दा पनि धेरै नै माथि वा तल गएर बढी लस हुन सक्छ। त्यसैले यस्तो बेला ट्रेड नलिनुहोस्। मार्केटलाई हेरी मात्र राख्नुहोस् र न्युज आइसकेपछि 15 देखि 30 मिनट पछि सेटअप बन्यो भने ट्रेड लिनुहोस्। दोस्रो आउँछ कति रिस्क लिने पर ट्रेड। इभ्यालुएसन फेजमा सकेसम्म रिस्क कम लिँदाखेरि राम्रो हो। तर थोरै रिस्क लिँदा के हुन्छ भने जति टाइम हुन्छ हाम्रो त्यो टाइममा प्रफिट टार्गेट नपुग्न सक्छ। त्यसैले हामीले 1% रिस्क लिँदा एकदम राम्रो हुन्छ। माई फोरेक्स फन्डमा ओभरअल 12% ड्रडाउन र एफटिएमओमा 10% ड्रडाउन रुल्स छ। त्यसैले 1% रिस्क गर्दा के भयो भने तपाईँले लगातार 12वटा वा 10वटा ट्रेड लस गर्दा मात्र तपाईँले फेल गर्नुभयो त्यो इभ्यालुएसन च्यालेन्ज। यदि तपाईँको विन रेट 50% छ, 1:2 रिस्क टु रिवार्ड छ भने त्यो 50% विन रेट वाला स्ट्र्याटेजीमा लगातार लस हुन सक्दैन। तेस्रो आउँछ अब कतिवटा ट्रेड लिने पर डे। कतिवटा ट्रेड लिने र कतिवटा लस भएपछि त्यो दिनमा ट्रेडिङ नगर्ने भनेर एउटा रुल्स बनाउनु पर्छ। यो एकदमै इम्पोर्टेन्ट हुन्छ किनकि कुनै दिन मार्केट चपी हुन सक्छ, मार्केट मुभ नहुन सक्छ, साइडवेज हुन सक्छ। त्यस्तो बेला यदि हामीले कुनै रुल्स नबनाएर धेरैवटा ट्रेड त्यही दिनमा लियौँ भने के हुन्छ भने हाम्रो ब्यालेन्सलाई त्यसले एकदमै असर गर्छ वा हाम्रो ब्यालेन्स त्यही एकै दिनमा धेरै नै कम हुन सक्छ। यसरी एउटा सेटअप रुल्स राख्दा ब्यालेन्स सेफ हुन्छ। त्यसैले दिनमा 3टा भन्दा बढी ट्रेड नलिने, मतलब 3% भन्दा बढी रिस्क नलिने। यदि 3टा लस भयो लगातार भने हामीले ल्यापटप वा मोबाइल बन्द गर्ने, भोलि अपर्च्युनिटी हेर्ने। यदि यो फलो नगरेर रिभेन्ज ट्रेडिङ गर्नुभयो भने तपाईँको ब्यालेन्सलाई यसले एकदमै नराम्रो असर पार्न सक्छ जसले गर्दा हामीलाई इभ्यालुएसन पास गर्न झनै गाह्रो हुन सक्छ। चौथो आउँछ कतिवटा फोरेक्स पेयरमा ट्रेड लिने, कुन पेयरमा ट्रेड गर्ने। हामीले दिनमा 3टा भन्दा बढी ट्रेड नलिने भनेपछि धेरैवटा फोरेक्स पेयर हेरेर काम नै भएन। फोरेक्स पेयर चुज गर्दा नि मेजर फोरेक्स पेयर चुज गर्नुपर्छ किनकि त्यसमा स्प्रेड कम हुन्छ। 4टा फोरेक्स पेयरमा ट्रेड गर्दा एकदम राम्रो हुन्छ र त्यो कुन हुन् भने XAUSD यानि कि गोल्ड, अनि अर्को युरो USD, USD CHF, USD क्याट वा युरो क्याट मध्ये एउटा चुज गर्न सक्नुहुन्छ। यिनीहरू फोरेक्स पेयर मेजर पेयर हुन्। यसमा धेरैजना ट्रेडरले ट्रेड गर्छन्। यसमा ट्रेड गर्दा तपाईँको एनालाइसिस मिल्न सक्छ यदि तपाईँले कुनै एउटा पपुलर ट्रेडिङ कन्सेप्ट फलो गर्नुहुन्छ भने। पाँचौं चाहिँ एउटा टिप्स दिन चाहन्छु। मानौ तपाईँले इभ्यालुएसन लिँदै हुनुहुन्छ $10,000 को र अब लास्ट विकमा तपाईँले त्यसलाई चाहिँ $10,500 पुर्याइसक्नु भयो। विकको सुरुको 3 दिन तपाईँको सेटअप नै बनेन, 2 दिन मात्रै बाँकी छ। यस्तो बेला तपाईँले बढी रिस्क लिन सक्नुहुन्छ। मतलब $10,500 ब्यालेन्स छ भने तपाईँले $10,000 सम्म ब्यालेन्स पुग्दा नि फ्री रिट्राई गर्न सक्नुहुन्छ। त्यसैले बाँकी रहेको $500 बाट एउटै ट्रेडमा $200 वा $300 रिस्क गर्दा हुन्छ। हामीसँग टाइम कम छ, थोरै रिस्क लिँदा प्रफिट टार्गेट नभेटिएला अनि फेरि रिट्राई गर्नुपर्ने हुन्छ। त्यसैले यसरी लास्ट दिनहरूमा यसरी रिस्क बढाउँदा टार्गेट मिट गर्न सकिन्छ। र यदि बढी रिस्क लिएर टार्गेट नपुगे नि ब्यालेन्स $10,000 नै छ, पोजिटिभ नै छ भने नि फ्री रिट्राई लिँदा भयो। रिस्क लिँदा चाहिँ के माइन्डमा राख्नु भने ब्यालेन्स चाहिँ $10,000 भन्दा कम नहोस्, होइन भने फ्री रिट्राई लिन पाइँदैन।
यिनीहरू कुराहरू फलो गर्नुभयो भने पफ फर्म पास गर्न सक्नुहुन्छ। पास गर्ने भनेको खालि स्ट्रेटेजीले मात्रै नभएर आफ्नो ट्रेडिङ प्लान वा रुल्सले पनि हुन्छ र अफकोर्स आफ्नो ट्रेडिङ माइन्डसेटले पनि हुन्छ। यो सबै स्ट्रेटेजीदेखि लिएर ट्रेडिङ प्लान सबै सिकाउने फोरेक्स कोर्सको लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँ गएर फर्म भर्न सक्नुहुन्छ। फर्म भर्दाखेरि डिस्काउन्ट कोडमा नेपाल माइन्डसेट हाल्दा 10% डिस्काउन्ट पाउनुहुन्छ। यदि सिरियस हुनुहुन्छ, सिक्न चाहनुहुन्छ भने आई रियली रिकमेन्ड दिस कोर्स। र यदि भिडियो मन पर्यो भने लाइक गरेर सपोर्ट देखाउनु होला। च्यानलमा भएका अरू भिडियो नि हेर्नु होला। यस्तै धेरै ज्ञानमूलक भिडियोहरू च्यानलमा छन् र अझै नै यस्तै भिडियोहरू आउनेछन्।